अब यो भाइरस चाहिँ के छ भन्दाखेरि जाडोमा अलिकति बढी फैलिनुहुन्छ भाइरस, कुनै पनि रोग भाइरस रोगहरू भाइरसबाट लाग्ने रोगहरू भाइरस चाहिँ बढी सक्रिय हुन्छ जाडोमा, र गर्मीमा अलिकति निष्क्रिय हुन्छ। अब गर्मी लागिसकेपछि यसको चाहिँ निष्क्रियता पनि बढ्दै जाला भन्ने हाम्रो आशा हो होइन। तर चाहिँ हाम्रो ओपन बोर्डरहरू भएको होइन, चाइनादेखि लिएर चाहिँ ओपन बोर्डर छ होइन, भारतबाट ओपन बोर्डर छ, र यिनीहरूले चाहिँ हाम्रो देश लगायत चाहिँ भारत पाकिस्तान श्रीलङ्का यिनीहरूलाई चाहिँ अलिकति चाहिँ जोखिमपूर्ण देशमा राखेको, त्यो त के भन्दाखेरि रुवाखोकी नै हो। कोरोना भाइरसको सिम्टम भनेको साइन एन्ड सिम्टम भनेर जुन भन्छ लक्षणहरू चाहिँ ज्वरो आउने, रुवाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, शरीर दुख्ने, तिनै हो हेर्नुहोस् होइन। भन्नु कसैलाई चाहिँ पखाला पनि चल्न सक्छ है, टाउको दुख्ने हुन्छ, कसैलाई बान्ता पनि हुनसक्छ, धेरै अलिकति सिभियर फर्ममा गयो भनेदेखि। अब अरू रुवाखोकीमा पनि त्यो हुन्छ हेर्नुहोस्, निमोनिया हुन्छ यसको चाहिँ। यसमा चाहिँ कोरोना भाइरस के छ, के सबभन्दा राम्रो पछि के छ भन्दाखेरि यसले चाहिँ 81% 82% यिनीहरूको जुन स्टडी गर्यो चाइनामा, त्यो चाहिँ साधारण किसिमको मात्रै हुन्छ, रोग लाग्दैमा मान्छे बिरामी भएर मर्छ भन्ने छैन है। त्यसो भएर चाहिँ यसको चाहिँ 15% बिरामीलाई मात्रै अलिकति चाहिँ सक्रिय रूप देखाइन्छ, रोगको सक्रिय रूप देखाउँछ, जस्तै निमोनिया हुने होइन। त्यसमध्ये पनि 5% अझ चाहिँ क्रिटिकल किसिमको नि क्रिटिकल किसिमको चाहिँ कन्डिसनहरू देखिन्छ, जसमा चाहिँ दम लाग्ने, खोकी लाग्ने, एआरडिएस भनेर भन्छ, एक्युट रेस्पिरेटरी डिस्ट्रेसमा जाने, अनि त्यसलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने, त्यो 5% पनि 5%को पनि अब 2.5% 2.3% चाहिँ मर्छ हुन एज अ होलको इन्फेक्सन भएको। त्यसरी यसबाट मृत्यु हुने दर चाहिँ कम छ, तर चाहिँ इन्फेक्सन पाउने दर चाहिँ बढी छ, कहाँ सर्ने दर चाहिँ बढी छ है। यो चाहिँ पशुबाट मान्छेमा सर्ने होइन, मान्छेमा सर्ने त्यस्तो भएको हुनाले नि, जनावरहरूबाट सर्ने हुनाले चाहिँ यो चाहिँ अलिकति चाहिँ अलिकति भयो रूप भयो। एकजनाले 2-6 जनासँग सार्छ भनेर भनेको छ, हुन न एकजनालाई 2-6 जनासँग सार्छ भनेको छ, त्यो 6 जनाले फेरि अर्को 6 जनालाई सार्दाखेरि चाहिँ यसरी चाहिँ बढ्दै जान्छ है, इन्फेक्सन त बढ्दै जान्छ। त्यसरी यसमा चाहिँ बच्नको लागि हामी चाहिँ प्रिभेन्सन गर्ने हो, मास्कहरू लगाउने, मास्कले मात्रै बत्दैन होइन, हातले जथाभावी चाहिँ नछुने होइन, हातमा पनि यो कीटाणु जस्तै हात छिउँ गर्दाखेरि चाहिँ रुमाल राखेर छिउने, कुहिनालाई खुम्च्याएर छिउने होइन, अनि बाहिर चाहिँ हिँड्दाखेरि चाहिँ अब जस्तै अब बिरामी नै छ भनेदेखि मास्कहरू लाउनुपर्ने हुन्छ, पुरै प्रोटेक्सन गर्ने गाउनहरू लाउनुपर्ने हुन्छ, अनि त्यसरी जुत्ताहरू लाउनुपर्ने हुन्छ सबैबाट नि, ती जुत्ताहरू फेरि डिस्पोज गरेर फाल्नुपर्ने हुन्छ, तिमीले एकपल्ट युज गरेको ऊहरू नि। त्यसरी हामीले चाहिँ अनि पटपट हात धुनु पऱ्यो हेर्नुहोस् होइन, सेनिटाइजरहरू युज गर्ने, ह्यान्ड सेनिटाइजरहरू, हात धुने जथाभावी जहाँ चाहिँ नछुने, यसबाट चाहिँ सर्ने हुन्छ। त्यसबाट चाहिँ अनि हातहरू पनि त्यस्तो लिएर चाहिँ मुखमा यसरी चाहिँ त्यो आँखाहरू पुस्नेहरू गर्नुहुन्न, आँखाबाट पनि सर्छ, किनभने आँखाकै डक्टरले सबभन्दा पहिला पत्ता लगाएको हुनु न, आँखाबाटै पत्ता लगाएको हो, आँखाको डक्टरले पत्ता लगाउनु भएको है चाइनामा। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समय देशमा कोरोनाको त्रास नेपालमा मात्र नभएर विश्वभरि फैलिएको छ, नेपालमा विशेष गरी केही दिन यता कोरोनाको त्रास वात्तै बढेर गएको छ, र विशेष गरी के हो त कोरोना भाइरस र यसले देशको समग्र चाहिँ परिस्थितिमा कस्तो खालको असर पारेको छ, यो विषयमा कुराकानी गर्नको लागि बिना निधि पौडेलसँग विशेष कुराकानी गर्दैछु, र डक्टर प्रोफेसर पनि हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी तपाईँहरूमा आज राख्दैछु। डक्टर यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। के छ यो कोरोना भाइरस पछिल्लो समय नेपालमा यसको त्रास एक्कासी बढेर गएको छ, के भन्नुहुन्छ यो विषयवस्तु? अब कोरोना भाइरस एउटा चाहिँ नि एक किसिमको भाइरल डिजिज हो है, भाइरसबाट हुने हो, यो कोभिड भन्ने भाइरस भयो, कोभिड 2 भनेर नाम राख्यो डब्ल्युएचओले, र पहिले वुहान भाइरस भनेर भन्थ्यो, वुहान सहरबाट फैलिएको हुनाले नि, त्यहाँबाट सुरुवात भएको हुनाले अहिले त वर्ल्ड वाइड नै भइसक्यो, यसले पेन्डेमिक रूप लियो। अरूभन्दा पनि सबभन्दा डरको कुरा के हो भन्दाखेरि यसले चाहिँ नि संसारभरि नै फैलियो, एक ठाउँ मात्रै सीमित नभएर नि। पहिला चाहिँ नि मर्स एक ठाउँमा थियो, अनि त्यसपछि चाहिँ अर्को यसरी चाहिँ एक ठाउँमा लिमिटेसन भएर बसेको थियो भने यसले चाहिँ भयावह रूप लियो। किन भन्दाखेरि यो चाहिँ छिटो सर्दो रहेछ, मान्छे टु मान्छेमा नि, मान्छेबाट मान्छेमा सर्ने होइन, र यसको चाहिँ म्युटेसन छिटो हुँदो रहेछ, भाइरसले आफ्नो रूप परिवर्तन गर्ने र छिटो चाहिँ सङ्क्रमण गर्ने, यसले गर्दाखेरि यो चाहिँ अलिकति चाहिँ अरू भाइरसहरूको इन्फेक्सनहरूभन्दा चाहिँ यो चाहिँ अलिकति चाहिँ त्रासपूर्ण देखियो। र अब यसले चाहिँ के छ भन्दाखेरि एक ठाउँबाट मात्रै भयो भन्दा अहिले चाहिँ यो ठन्डी ठाउँमा मात्रै भएन होइन,
यसले बुढापाका महिला पुरुष भनेर केही पनि भनेन होइन, कुनै देश पनि भनेन होइन, त्यसपछि कुनै देश मात्रै एउटा देश मात्रै हो कि भनेर हामी पहिला इङ्गित गरिराखेका थियौँ भनेदेखि अब यसले चाहिँ यो अमेरिका पनि फैलियो होइन, इरानमा गयो, इटलीमा गयो, युरोपको धेरै धेरै सहरहरूमा गइसक्यो होइन, र यस्तै अब जापानमा पनि भइराखेको छ भनेपछि यसले चाहिँ सम्पूर्ण देशहरूमा अब 60 बढी देशहरूमा यसले चाहिँ आफ्नो चाहिँ भयावह रूप चाहिँ फैलाइसकेका छ। हजुर, जस्तो अहिले विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओ नेपाललाई खतराको सूचीमा राखिसकेपछि नेपालमा पनि एउटा आतंक नै मचिएको छ, के छ अहिले, कस्तो छ अवस्था नेपालको चाहिँ? अब यो भाइरस चाहिँ के छ भन्दाखेरि जाडोमा अलिकति बढी फैलिनुहुन्छ भाइरस, कुनै पनि रोग भाइरस रोगहरू भाइरसबाट लाग्ने रोगहरू भाइरस चाहिँ बढी सक्रिय हुन्छ जाडोमा, र गर्मीमा अलिकति निष्क्रिय हुन्छ। अब गर्मी लागिसकेपछि यसको चाहिँ निष्क्रियता पनि बढ्दै जाला भन्ने हाम्रो आशा हो होइन, तर चाहिँ हाम्रो ओपन बोर्डरहरू भएको होइन, चाइना देखि लिएर चाहिँ ओपन बोर्डर छ होइन, भारतबाट ओपन बोर्डर छ, र यिनीहरूले चाहिँ हाम्रो देश लगायत चाहिँ भारत, पाकिस्तान, श्रीलङ्का यिनीहरूलाई चाहिँ अलिकति चाहिँ जोखिमपूर्ण देशमा राख्यो। किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ त्यति चाहिँ जुन चाहिँ डब्लुएचओले चाहिँ दिएको मापदण्ड छ नि, त्यो मापदण्ड अनुसार चाहिँ हामी चाहिँ सक्रिय भएको देखिएन। अब विस्तारित रूपमा सक्रिय भइरहेको छ, जस्तै हाम्रो वीर हस्टलमा पनि हामीले चाहिँ एउटा आउटब्रेक टिम बनाएको छौँ, वीर हस्टलमा भयो, अनि टेकु हस्टलमा भयो होइन, पाटन हस्टलमा भयो। गभर्मेन्ट अब साधन स्रोत कम भए पनि अब गभर्मेन्टले चाहिँ के यसमा चाहिँ आफ्नो चाहिँ सक्रियता जनाउला भन्ने चाहिँ हामीलाई आशा छ। डब्लुएचओले खतराको सूचीमा राख्नुलाई चाहिँ कसरी हेर्न सकिन्छ? खतराको सूचीमा राख्ने भन्नाले किन भन्दाखेरि अहिलेसम्म चाहिँ अब हाम्रो त्यस्तो किसिमको अब कोरोनाबाट इन्फेक्टेड बिरामीहरू छन् नि, बिरामीहरूलाई चाहिँ छुट्टै राख्ने, छुट्टै हस्पिटल बनाउने अथवा त्यस्तो किसिमको चाहिँ इक्विप्ड हस्पिटलहरू बनाउने होइन, आइसोलेसन वार्डहरू बनाउने होइन, क्वारेन्टाइनमा राख्ने चाहिँ छुट्टै ठाउँहरू बनाउने हो, त्यो चिजहरूको मापदण्डहरू पुरा नभएको हुनाले होइन, पर्याप्त रूपमा चाहिँ अब आइसियुहरू चाहियो होइन, त्यसपछि आउटब्रेक भयो भने नि त्यो म्यानेजमेन्ट गर्ने सम्पूर्ण किसिमको तयारी नभएको हुनाले यसलाई चाहिँ खतरनाकको रूपमा राखेको हो, मतलब भने त अरू त त्यही नै हो। त्यो त के भन्दाखेरि रुवाखोकी नै हो, कोरोना भाइरसको सिम्टम भनेको साइन एन्ड सिम्टम भनेर जुन भन्छ लक्षणहरू चाहिँ ज्वरो आउने, रुवाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, शरीर दुख्ने, तिनै हो हेर्नुहोस् होइन, भन्नु कसैलाई चाहिँ पखाला पनि चल्न सक्छ है, टाउको दुख्ने हुन्छ, कसैलाई बान्ता पनि हुनसक्छ, धेरै अलिकति सिभियर पम्माउ गयो भनेदेखि। अब अरू रुवाखोकीमा पनि त्यो हुन्छ हेर्नुहोस्, निमोनिया हुन्छ, यसको चाहिँ यसमा चाहिँ कोरोना भाइरस के छ, के सबभन्दा राम्रो पछि के छ भन्दाखेरि यसले चाहिँ 81% 82%हरूको यिनीहरूको जुन स्टडी गर्यो चाइनामा, त्यो चाहिँ साधारण किसिमको मात्रै हुन्छ, रोग लाग्दैमा मान्छे बिरामी भएर मर्छ भन्ने छैन है, त्यसो भएर चाहिँ यसको चाहिँ 15% बिरामीलाई मात्रै अलिकति चाहिँ सक्रिय रूप देखाइन्छ, रोगको सक्रिय रूप देखाउँछ, जस्तै निमोनिया हुने होइन, त्यसमध्ये पनि 5%मा अझै चाहिँ क्रिटिकल किसिमको नि क्रिटिकल किसिमको चाहिँ कन्डिसनहरू देखिन्छ, जसमा चाहिँ दम लाग्ने, फोकी लाग्ने, एआरडिएस भनेर भन्छ, एक्युट रेस्पिरेटरी डिस्ट्रेसमा जाने, अनि त्यसलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने, त्यो 5% पनि 5%को पनि अब 2.5% 2.3% चाहिँ मर्छ हुन एज अ होलको इन्फेक्सन भएको, त्यसरी यसबाट मृत्यु हुने दर चाहिँ कम छ, तर चाहिँ इन्फेक्सन पाउने दर चाहिँ बढी छ, कहाँ सर्ने दर चाहिँ बढी छ है, यो चाहिँ पशुबाट मान्छेमा सर्ने होइन, मान्छेमा सर्ने त्यस्तो भएको हुनाले नि जनावरहरूबाट सर्ने हुनाले चाहिँ यो चाहिँ अलिकति चाहिँ अलिकति भयावह रूप भयो। जस्तो नेपाली समाजमा कोरोनालाई चाहिँ तपाईँको मदिराहरूले गाजाहरूले चाहिँ त्यसलाई ठिक गर्न सक्छ है भन्ने एउटा जनमानसमा भ्रम छ नि, यसलाई चाहिँ कसरी के भन्नुहुन्छ? यो भ्रम हो, के यो गाँजा चरेस रक्सी जाँडले चाहिँ यसलाई चाहिँ सन्चो हुँदैन, यो भाइरस हो, भाइरसको चाहिँ औषधि उपचार छैन होइन, औषधि उपचारहरू प्रयोगको लागि चाहिँ केही उहरू इन्भेस्टिगेसनहरू भइराखेका छन् होइन, पत्ता लगाउनु खोज्दैछ, र यसमा चाहिँ पहिला जुन मर्स भाइरसहरू आउँदाखेरि तिनीहरू आउँदाखेरि खाएका औषधिहरू जस्तै चाहिँ क्लोरोक्विन भन्ने मलेरियाको औषधि भयो, अनि पछाडि एचआइभीको औषधिहरू भयो, यिनीहरू औषधिहरू चाहिँ प्रयोगमा आएका छन्, तिनले चाहिँ केही चाहिँ मोर्टाली के अरे मृत्युदर घटायो भन्ने छ होइन, तर चाहिँ खास चाहिँ यसको चाहिँ कोरोनाको औषधि चाहिँ छैन, खास चाहिँ हामी बच्ने नै हो, यसबाट बच्ने हो, रोग लाग्नुबाट बच्नु नै सबभन्दा ठुलो कुरा, रोग लाग्नुबाट बच्नु पऱ्यो होइन, ट्रिटमेन्ट चाहिँ छैन, औषधि उपचार छैन, जस्तै कि अति उनी भयो भनेदेखि सक्रिय रूप लियो बिमारीले होइन, निमोनिया भयो भने तिनीहरूलाई चाहिँ आइसियुमा राखेर चाहिँ औषधि उपचार गर्ने, अरूलाई जस्तै हुन अरूलाई जस्तै आइसियुमा राखेर चाहिँ उनीहरूको चाहिँ सपोर्टिभ ट्रिटमेन्ट मात्रै हो, यसको चाहिँ खास ट्रिटमेन्ट चाहिँ छैन, यसले भयावह रूप लिन्छ। अहिले हामीले 5 बेड मात्रै छुट्याएको छौँ होइन, बिरेस्टनमा 5 बेड चाहिँ उसमा छुट्याएको छ, पाटन हस्पिटलमा होइन,
र त्यस्तै चाहिँ टेकुमा चारवटा बेड आइसियु छ, यसले चाहिँ कुनै हाल्दा नि पुग्दैन होइन, एउटालाई बढ्यो भने किनभने त मलाई म यदि म चाहिँ सङ्क्रमित भयो भने मबाट सर्ने चान्स चाहिँ धेरैलाई बढी हुन्छ। एकजनाले दुईदेखि छजनासँग सार्छ भनेर भनेको छ, हुन न एकजनाले दुईजनालाई छजनासँग सार्छ भनेको छ, त्यो छजनाले फेरि अर्को छजनालाई सार्दाखेरि चाहिँ यसरी चाहिँ बढ्दै जान्छ है, इन्फेक्सन त बढ्दै जान्छ। त्यसो यसमा चाहिँ बच्नको लागि हामी चाहिँ प्रिभेन्सन गर्ने हो, मास्कहरू लगाउने, मास्कले मात्रै बच्दैन होइन, हातले जथाभावी चाहिँ नछुने होइन, हातमा पनि यो कीटाणु जस्तै हात छिउँ गर्दाखेरि चाहिँ रुमाल राखेर छिउने, कुहिनोलाई खुम्च्याएर छिउने होइन, अनि बाहिर चाहिँ हिँड्दाखेरि चाहिँ अब जस्तै अब बिरामी नै छ भनेदेखि मास्कहरू लाउनुपर्ने हुन्छ, पुरै प्रोटेक्सन गर्ने गाउनहरू लाउनुपर्ने हुन्छ, अनि त्यसै जुत्ताहरू लाउनुपर्ने हुन्छ, सबैबाट नि ती जुत्ताहरू फेरि डिस्पोज गरेर फाल्नुपर्ने हुन्छ, तिमीले एकपटक युज गरेको ऊहरू नि, त्यसो भए हामीले चाहिँ अनि पटकपटक हात धुनु पऱ्यो हेर्नुहोस् होइन, सेनिटाइजरहरू युज गर्ने, ह्यान्ड सेनिटाइजरहरू, हात धुने जथाभावी जहाँ चाहिँ नछुने, अब यसबाट चाहिँ सर्ने हुन्छ, त्यसबाट चाहिँ नि अनि हातहरू पनि त्यस्तो लिएर चाहिँ मुखमा यसरी चाहिँ त्यो आँखाहरू पुस्ने हेर्ने गर्नुहुन्न, आँखाबाट पनि सर्छ, किनभने आँखाकै डक्टरले सबभन्दा पहिला पत्ता लगाएको हुनु न, आँखाबाटै पत्ता लगाएको हो यो, आँखाको डक्टरले पत्ता लगाउनु भएको है चाइनामा। त्यसो भएर यो चाहिँ नि जुनसुकै कन्ट्याक्टबाट पनि सर्ने हुने हुनाले नि दिशाबाट पनि सर्छ हेर्नुहोस्, पानीबाट पनि, किनभने दिशा फोहोर दिशा गयो, पानीमा गयो, पानी खायो भने त्यसबाट पनि सर्छ। त्यसो भएर सर्ने माध्यमहरू धेरै छन्, हाँछ्यौँबाट यो डाइरेक्ट सर्ने भयो होइन, यो हाँछ्यौँ लगायो भने बिरामीबाट चाहिँ हामी चाहिँ अहिले हामी तपाईँहरू म 1.5 मिटर टाढा बसेर बसेका छौँ नि, त्यस्तै 1-1.5 मिटर टाढा बसेर कुरा आउनुपर्छ है, हाँछ्यौँ लगायो भने रुई लगाएको यस्तो बिरामी नै भएको मान्छेले चाहिँ 4 मिटर टाढा बस्नुपर्छ। त्यसो भएर नि यसबाट बच्ने चाहिँ नि बच्नु नै सबभन्दा ठुलो उपलब्धि हो। हाई टेम्परेचरमा हुन्छ किन भन्दाखेरि यो चाहिँ अब 57 डिग्री टेम्परेचर मरिहाल्छ भन्ने छ होइन, 30-35 डिग्री टेम्परेचर अथवा 27-28 डिग्री टेम्परेचरभन्दा माथि गयो भनेदेखि यसको चाहिँ लायबिलिटी कम हुन्छ हुन न, तर यो चाहिँ बाहिर निस्केको चाहिँ 12 घन्टासम्म बच्छ भन्ने छ। जस्तै मैले हाँछ्यौँ गरेँ यो उसमा टाँसियो होइन भनेदेखि 12 घन्टासम्म यहाँ चाहिँ जीवित रहन सक्छ, उसले चाहिँ सर्न सक्छ। कोरोनालाई लिएर बजारमा मास्कदेखि लिएर अन्य चाहिँ स्वास्थ्य उपकरणहरू अभाव भइरहेको छ, सेनिटाइजरहरू, किन यस्तो हुँदैछ, यो के हो, साँच्चीकै अभाव भयो हो या चाहिँ कृत्रिम अभाव गरिए हो, यो त मलाई थाहा भएन होइन, यो त किनभने बजार मार्केटहरूले बताउने कुराहरू हो होइन, अब सप्लाई पनि कम भयो होला किनभने यो त चाइनाबाट मार्केट हुन्थ्यो आउँथ्यो होइन, इम्पोर्ट बन्द भइदियो होइन, यहाँ भएको चाहिँ खपत भइसक्यो, अब कतिले चाहिँ डराएर आफूले पनि राखिराख्या होला होइन, आफ्नो लागि भनेर राखिराख्या होला, अब आएन हामी त जम्मै किन्यौँ, हामी यहाँ प्रोडक्सन छैन, अब किनेको चाहिँ बेचेर सक्यो, कतिले आफूले राखेको चाहिँ आफ्नो लागि राखिराख्या हुनसक्छ, त्यो भएर चाहिँ अभाव हुनसक्छ, यो चाहिँ आपूर्ति चाहिँ अब गभर्मेन्टले चाहिँ मिलाएर गरिदिनु पऱ्यो, हाम्रो नेपाल सरकारले नि यसमा चाहिँ ध्यान दिनु पऱ्यो।